अनि स्वागत छ तपाईलाई कान्तिपुरमा आज ट्युजडे मंगलबारको दिन अब कति जना चोखो बस्नु भएको छ भन्दाखेरि चाहिँ कति जना आज अब माछा मासु नखाने आज म चोखो बस्छु भेजिटेरियन मात्र खाएर बस्छु भन्ने पनि धेरै हुनुहुन्छ कति जना त व्रत पनि बस्नुहुन्छ आज अब मंगलबारको दिन अब गणेशजीको चाहिँ व्रत बस्छौं आफ्नो लाइफमा चाहिँ के अब राम्रो होस् भन्ने अब हुन्छ नि आशाका साथ धेरै जस्तोले आजको दिन चाहिँ गणेश भगवानलाई चाहिँ डेडिकेट गर्नुहुन्छ फर योर हेल्दी एन्ड ह्याप्पी डेज सो श्रीजल तिम्रो के छ ट्युजडेमा के गर्ने गर्छौ तिमी हाउ चोखो यु keep yourself I do nothing I don't believe in this kind of stuff so yeah just have you ever कुनै टाइममा तिमीले हुन्छ नि एउटा स्पेशल डेमा हुन्छ नि व्रत बसेको छ अहिले सम्म कहिले नेभर एभर कुनै दिनमा श्रावणको महिना सोमबार शिवरात्रिको दिन छैन कहिले पनि छैन why के why व्रत भनेको थाहा छैन होला अनि थाहा छ what it is but बस्नु पर्छ भन्ने जरुरी छैन अनि कहिले मम्मीले हुन्छ नि यस्तो छ राम्रो हुन्छ छोरा तेरो लागि बस्न त भनेर कहिले मलाई प्रुफ दियो गिभ मी फ्याक्ट दैट राम्रो हुन्छ म बस्दिन्छु जस कहिले मम्मीको भने मानेछ हैन तिमी के विश्वासले गर्दाखेरि व्रत बस्छौ म त एज आई अलवेज से हैन मलाई चाहिँ एउटा कस्तो भने एउटा रिलिजियस कनेक्सन लाग्छ भगवानसँग व्हेन यु हुन्छ नि कीप अ फास्ट हुन्छ नि कुनै दिन तपाईं व्रत बस्नुहुन्छ भनेपछि मलाई चाहिँ कस्तो लाग्छ भने एउटा इन्टरनल पीस हुन्छ नि जुन चाहिँ अब तपाईले आज तपाईले एउटा किन एभ्रीथिङ इज कन्ट्रोल बाइ योर माइन्ड भन्ने गरिन्छ सो त्यसै गरी व्रतको चाहिँ म चाहिँ के सोच्छु भन्दा जुन दिन तपाईं व्रत बस्नुहुन्छ एउटा अर्कै पीसफुल हुन्छ नि बडी स्टेट अफ बडी तपाईं म चाहिँ फिल गर्छु सो त्यसै गरी अर्को चाहिँ एउटा आफ्नो जुन चाहिँ अब भनिन्छ नि सुपर पावर भगवान भनेर गड भने जुन हामीले चाहिँ अब मान्छेको उत्पत्तिदेखि आजको दिनसम्म मान्दै आइरहेका छौं सो त्यो दिन चाहिँ एउटा स्पेशल कनेक्सन हुन्छ जस्तो लाग्छ मलाई सो द्याट्स द रिजन केही हुँदैन यो दैट इज अल फल्स थिङ म फ्याक्ट अनुसार अब भनिदिन्छु नो लिसन टु मी आई विल गिभ यु अ फ्याक्ट एन्ड द रिजन हियर द डेज व्हेन पीपल व्रत बस्छन् त्यो दिन जस्तो इरिटेटेड त्यो मान्छे कहिले पनि हुँदैन one of the main prime reason is भोकको कारणले गर्दाखेरि so when people are hungry when the stomachs are hungry people tend to get agitated people tend to get irritated र एकदम सानसानो कुराले झर्किराख्ने सानसानो कुरामा रिस उठिराख्ने that's what happens when you've got an empty stomach so त्यो त हुन्छ नि हुन्छ नि यो फ्याक्ट पनि छ आगो डेटा पनि छ व्रतको दिनमा hungry man is an angry man भनेर त एकदम फेमस म्यान भन्नाले म्यान काइन्ड भन्न खोजे मैले सो त्यो त एउटा एकदम फेमस सेइङ रहेको पनि छ त्यो एकदमै सत्य कुरा पनि हो तर अब भोको भन्नाले केही नखाइकन बस्ने पनि हैन फलफुल भन्ने कुरा हुन्छ दही दूध भन्ने कुरा हुन्छ जुस भन्ने कुरा हुन्छ सो त्यो खाएर पनि हामीले आफ्नो चाहिँ अब बुढी भर्न सक्छौं हैन तर मलाई चाहिँ त्यस्तो लाग्छ अब कति जना सिजल जस्तो पनि लाग्छ होला भोको बस्यो भने चाहिँ अब त्यही हो अब भोको बस सकिदैन म त एक छाक पनि भोको बस सक्दैन भन्ने धेरै जस्तो हुनुहुन्छ तर आफ्नो इच्छा हो इट्स अल अप टु यु तपाईले कसरी लिनुहुन्छ भन्ने कुरा पाउने के नै हो र जस्तो लाग्छ मलाई चाहिँ हैन सो भोको बसेर खासै पाउने के पनि हैन हेर्नुस् हैन भगवानको नाममा भोको बसेर चाहिँ आस्था एउटा धेरै जनालाई भोकै बस्यो एक्ज्याक्टली आस्था के अब तिमी चाहिँ त्यसरी हेर्छौ अब कति जनाले चाहिँ त्यसरी हेर्छन् इज हाउ यु लुक अप टु आस्था आस्थामा त आस्था पाइदै हुन्थ्यो बरु कोही भेट्दै हुन्थ्यो आस्था भन्ने आई वुड बी मोर ह्याप्पी हैन सो आस्था अब आउ आस्था को छौ भेट्नलाई आउ आस्था सँगै बसेर खाऊ पास्ता हैन अनि व्रतको दिन अब आला पास्ता रमाइलो हुन्थ्यो हैन त but yeah it's up to you guys so तपाईहरुको आफ्नो आफ्नो विश्वास हो कहाँबाट कहाँ निलमले कहाँ पुरा निकाल्दै आज सो हामी टेकको बारेमा कुराकानी गर्छौं अब चाहिँ सो आज टेक रिलेटेड न्यूजहरु छन् जुन चाहिँ मंगलबारको दिन विशेष गरी चाहिँ हामी टेक्नोलोजीको बारेमा कुराकानी गरेर हुन्छौं विभिन्न यसकै सन्दर्भमा हामी कुराकानी गर्छौं र कहाँ के भइराछ कस्तो चेन्जेसहरु भयो र कतिपय कुरा चाहिँ फनी हुन सक्छ कतिपय कुरा यहाँलाई पहिले थाहा हुन्छ भने कतिपय कुरा चाहिँ यहाँले पहिलोचोटी सुन्दै हुन सक्नु भएको हुन्छ थ्रु Call Kantipur, that's there. So यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ. Our numbers are 51920002 र 51920003. So those are two numbers. Call us at the same time. We'll be live on Facebook too. Yes, so about Tuesday, it's all about technology. So before we start our tech news, as always, let's start our on this date. So as a good dinma, suru garon 29th January 1892 देखि. So 1892. आजको डेटमा के भएको थियो भन्दाखेरि चाहिँ द कोका-कोला company was incorporated in Atlanta, Georgia. So कोका-कोला अब कम्पनी चाहिँ अब नामै काफी छ कति जनाको फेभरेट ड्रिंक सो आजको डेटमा चाहिँ जर्जिया एटलान्टामा चाहिँ इन्कर्पोरेट भएको थियो कोका-कोला कम्पनी Yeah, the Cola Pepsi bhanau, the Cola bhanau, हैन so that was there. So अहिले पनि headquarter Atlanta, Georgia मा नै रहेको छ. So it has become as a place for people to visit. So when people go to Atlanta, कहाँ जाने भन्दाखेरि चाहिँ कोक भएको ठाउँमा जाउँ, कोकको अफिस हेर्न जाउँ र कोकको म्युजियमहरु छ, कोकको म्युजियम हेर्न जाउँ. So it has been one of the attraction in today's date. So आजको दिनमा चाहिँ कोला कम्पनी चाहिँ जुन चाहिँ जर्जिया एटलान्टामा रहेको छ. We all know it's the headquarter of Coke.
So it is there. So आजको दिनमा established भएको थियो and it was established as the headquarter there in the year 1892. So आउनुस् अब अर्को कुराकानी गरौँ. We are talking here about 1978. So 1978 को बारेमा कुराकानी गर्दैछौँ जहाँ चाहिँ Sweden outlaws aerosol spray due to their harmful effect on the ozone layer, becoming the first nation to enact such a ban. Well, yes. एरोसोल यस्तो जहाँ चाहिँ अब अलिकति धेरै हामी इथेनोलहरुको प्रयोग गर्छौं, त्यसपछि जहाँ चाहिँ ग्यास अलिकति प्रयोग गरेर चाहिँ एरोसोल स्प्रेजहरु बनाउँछौं. सो त्यहाँ चाहिँ के हुन्छ भने एक हिसाबले चाहिँ ओजोन लेयरमा जाने पछि it's not that you're directly spraying very harmful chemicals, but त्यहाँबाट जुन चाहिँ ग्यासहरु निस्किन्छ, it reacts with the oxygen, it reacts with the hydrogen, and it produces certain type of methane gas, हैन. सो त्यो भएकाले गर्दाखेरि चाहिँ ओजोन लेयरमा चाहिँ गएर चाहिँ निकै नै गाह्रो पर्न जान्छ. सो त्यो भएकाले गर्दा चाहिँ Sweden being the country, it banned it before. हुन्छ damn. This is 1978. This is years back, man. Woo! I thought so. Ballabhi you content here. This is Ballabhi realized. Okay, they were very smart back then to think about this. भन्ने कुरा चाहिँ. So उहाँहरूले चाहिँ धेरै वर्ष अगाडि सोचिसक्नु भएको थियो यसको बारेमा, and I think we all need to think about the ozone layer which is depleting every year. हरेक वर्ष ओजोन लेयर पातलो भयो. There are holes in the ozone layer भनेर चाहिँ हामी बच्चाहरूलाई पढाइ पनि रहा हुन्छौँ. हामी यसरी जिन्दाखेरि पढाइ थियौँ भने अहिलेको समयसम्म त त्यो पुवाल त यत्रो ठुलो भइसक्यो होला हैन अहिलेको स्टुडेन्टहरूले पढ्दाखेरि. So yeah, so there are a lot of things that have changes, and I don't think we have made our environment better in today's date. Yes, so अब स्विडेनको कुरा गर्नुपर्दा क्वाइट अ सेल्फलेस मुभ भन्न चाहन्छु म. किन भन्दाखेरि चाहिँ अब डेभलप्ड कन्ट्रिजको कुरा गर्नुपर्दा चाहिँ उनीहरूले जहिले पनि अब आफ्नो देशलाई चाहिँ कसरी चाहिँ हरेक हुन्छ नि फिल्डबाट साइडबाट चाहिँ डेभलप बनाउन सकिन्छ भने त्यही कुरामा चाहिँ धेरै फोकस गर्नुहुन्छ त्यो गर्नुहुन्छ हैन. सो त्यो कुराले चाहिँ इन्भाइरोमेन्टमा कति असर परिरहेको छ भन्ने कुराले चाहिँ पछि मात्रै उहाँहरूले सोच्नुहुन्छ. सो अब जति पनि डेभलप्ड कन्ट्रिज अमेरिकाको कुरा गरौँ, चाइनाको कुरा गरौँ हैन, जुन हिसाबको इन्डस्ट्रियलाइजेसन भएको छ, जुन हिसाबले एमिसन्सहरूले गर्दा इन्भाइरोमेन्टमा इफेक्ट परेको छ, त्यति इफेक्ट चाहिँ हामी जस्तो देश नेपाल जस्तो देशको साइडबाट चाहिँ भएको छैन भन्ने धेरै तथ्याङ्कहरू पनि रहेको छ हैन. सो क्वाइट अ सेल्फलेस मुभ अब स्विडेनको साइडबाट. वी होप कि डेभलप्ड कन्ट्रिजहरूले चाहिँ आफ्नो डेभलपमेन्टका साथसाथै इन्भाइरोमेन्टको पनि अब ख्याल गरिदियो हुन्थ्यो. किन भन्दाखेरि त्यो इन्भाइरोमेन्टमा हामी जस्तो देशमा पनि बसिरहेको हुन्छ, जुन देशमा चाहिँ यत्तिकै त गाह्रो छ, धेरै डेभलपमेन्ट भएको छैन, त्यही माथि इन्भाइरोमेन्टल कुराले गाह्रो पर्यो भने त पक्कै पनि डबल मारमा पर्न सक्छौँ हामी. सो वी होप yeah, talking about Sweden is the country आजको दिनमा हेर्ने हो भने Sweden is always focusing on greenhouse energies and all. जसरी हुन्छ अलिकति green society, moving on towards the electrical vehicles. अस्ति नियम पनि निस्केको स्विडेनमा. So if people want to switch their cars for electric cars, they're going to give certain amount of discounts and loans or EMI हरू पनि त्यही अनुसार चाहिँ सजिलो बनाइदिने. र Sweden targets to be a country with all the things electrical vehicles by 2025 or 2022. र त्यही अनुसार स्विडेनको अर्को प्रोजेक्ट पनि गइरहेको थियो which is underground tunnel that will also be funded by electricity completely. हुन्छ नि. So जुन तरिकाले चाहिँ इन्भाइरोमेन्टलाई राम्रो हुन्छ त्यसमा चाहिँ Sweden is very much interested on projects like that. र त्यसैगरी तिमीले हामीले त्यसको सन्दर्भमा कुराकानी गरे. There are a lot of Sweden based companies working on environment in Nepal as well as environment sectorमा पनि विभिन्न NGOs INGOs related to Sweden त्यो चाहिँ हाम्रो देशमा पनि आएर चाहिँ काम गरिरहेको. So that is there. So now let's talk about जन्मदिन. आज कसको जन्मदिन रहेको छ आउनुस् उहाँहरूको तस्बिर हेरौँ. सायद धेरै जनाको छ तर we've just selected few people. So तस्बिर हेरौँ पहिला. Yes. Okay, so बताइदेऊ को म त एकजना मात्रै चिन्छु. एकजना एकदमै चस्मा लगाएर पुरा सोचमा डुबिराख्नु भएको छ हैन. सो उहाँको नाम रहेछ एन्टोन चेकोभ. उहाँ चाहिँ रसियन प्ले राइट एन्ड सर्ट स्टोरी राइटर हुनुहुन्छ हैन. सो एन्टोन चेकोभको कुरा गर्नुपर्दा एकदमै वर्ल्ड फेमस सर्ट स्टोरी फिक्सन राइटरको नामले चाहिँ उहाँ चिनिनुहुन्छ. सो अब कति धेरै कृतिहरू उहाँको रहेको छ, स्पेसली सर्ट स्टोरिजहरू चाहिँ उहाँको एकदमै फेमस रहेको छ अल अराउन्ड द वर्ल्ड. अब त्यसै गरी कुरा गरौँ द लेडी इन द मिडल ओप्रा विन्फ्रे. अब उहाँको नाम त धेरैजनाले चिन्नुहुन्छ उहाँलाई. ओप्रा विन्फ्रे एकदमै ठुलो फिलान्थ्रोपिस्ट अनि उहाँ चाहिँ अब टिभी पर्सनालिटी. उहाँको एकदमै हिट सो ओप्रा सो जुन रहेको छ त्यसको माध्यमबाट उहाँले चाहिँ धेरैभन्दा धेरै लाइफलाई चाहिँ उहाँले एकदमै टेवा पुर्याउनु भएको छ हैन. जुन हिसाबको उहाँको आफ्नो लाइफ रहेको थियो एकदमै गाह्रो ब्याकग्राउन्डबाट उठेर उहाँ आजको दिनसम्म जुन हिसाब एउटा एकदमै ठुलो टिभी पर्सनालिटी एकदमै ठुलो मिडिया पर्सनालिटी हुनुभएको छ, नट जस्ट फर हरसेल्फ तर उहाँले जुन हिसाबको समाजसेवा गर्नुहुन्छ त्यसको लागि पनि उहाँलाई चाहिँ वर्ल्ड वाइड नै एकदमै ठुलो पर्सनालिटीको रूपमा लिइन्छ ओप्रा विन्फ्रे. Yeah, she's a billionaire, that's it. So another reason people remember because she's a billionaire. Simple as that. तिमीले त्यही भनेर मात्रै चिन्छ के she is the billionaire. No, everybody knows Oprah Winfrey, but I don't think a lot of people know that she's a billionaire too.
थाहा थियो तिमीलाई मलाई थाहा थियो अनि सो कतिजनालाई बिलियन हो भनेर थाहा पनि छ बिकज एभ्रिथिङ अब शी जस्ट इन शो होस्ट हुन्छ नि अमङ द लिस्ट अफ अफ्रिकन अमेरिकन बिलियनर्स स्पेसली कुरा गर्नुपर्दा चाहिँ अब अमेरिकामा बिलियनर्सहरूको लिस्ट त धेरै नै ठुलो छ तर उहाँको नाम चाहिँ स्पेसली अफ्रिकन अमेरिकनको लिस्टमा चाहिँ आउँछ बिकज बिङ अ लेडी बिङ फ्रम द अफ्रिकन ब्याकग्राउन्ड एकदमै ठुलो कुरा रहेको छ फर ओप्रा विन्फ्रे एन्ड द कम्युनिटी एज वेल सो त्यसै गरी नेक्स्ट वी हेभ जन डी रकफेलर उहाँको कुरा गर्नुपर्दा चाहिँ इज एन अमेरिकन ओइल इन्डस्ट्री टाइकुन म्याग्नेट भन्न सक्छौँ किन भन्दाखेरि चाहिँ उहाँको चाहिँ एकदमै ठुलो बिजनेस जुन चाहिँ स्पेसली ओइल इन्डस्ट्रीको रहेको छ त्यसको लागि चाहिँ उहाँलाई चाहिँ चिनिन्छ अनि उहाँको अहिलेको करेन्ट टाइमको कुरा गर्नुपर्दा स्ट्यान्डर्ड ओइल कम्पनी सो त्यसै गरेर अरू धेरै ओइल कम्पनीहरू उहाँको रहेको छ होइन सो अहिलेको टाइममा पनि वान अफ द रिचेस्ट अमेरिकन बिजनेसम्यान भनेर उहाँलाई चिनिन्छ किन भन्दाखेरि चाहिँ अब अघि मैले भनि नै हालेँ ओइल बिजनेस भन्ने बित्तिकै मनी अलवेज मनी एभ्रिवेयर मनी मनी त्यही भएर यत्तिकै त खाडी देशहरू धनी भएको त होइन बिकज दे हेभ द हुन्छ नि ओइल अफ अल द वर्ल्ड भनौँ न जुन हिसाबले चाहिँ उहाँहरूको चाहिँ ओइल बिजनेस रहेको छ सो त्यसै गरी जन डी रकफेलर उहाँ चाहिँ अब अमेरिकन ओइल इन्डस्ट्री म्याग्नेट सो यो तिनजनाको चाहिँ आज बर्थडे रहेको छ 29 जनवरीमा सो अब ओप्रा विन्फ्रेलाई चाहिँ एकदमै ठुलो हुन्छ नि ह्याप्पी बर्थडे भन्न चाहन्छु एन्ड वी विश कि यसै गरी नै जुन हिसाबले तपाईँले चाहिँ अब सोसाइटीलाई हेल्प गरिराख्नु भएको छ वी विश आउँदो दिनमा पनि वी विल बी सिङ अ लट अफ हेल्प फ्रम यर साइड एन्ड अब आजको डेटमा जतिजनाले पनि बर्थडे सेलिब्रेट गरिराख्नु भएको सबैजना ह्याप्पी बर्थडे भन्न चाहन्छु फ्रम द साइड अफ कल कान्तिपुर वी विश यु अ वन्डरफुल इयर हेड Well guys, another thing that we need to mention is about Nepali cricket. हजुर नेपाली क्रिकेटको बारेमा अब कुराकानी गरौँ सो नेपाली टिमलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ र बधाई पनि रहेको छ सो जुन चाहिँ फर्स्ट ओडिआई नेपाली खेलेको छ त्यसको लागि चाहिँ नेपाललाई धेरै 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 शुभकामना रहेको छ जसरी जितेका छन् नेपाली खेलाडीहरूले त्यसको लागि धेरै धेरै सफलताको कामना गर्न चाहन्छु आउने दिनमा पनि र बधाई पनि दिन चाहन्छु र त्यसै गरी जुन चाहिँ कप थियो इट वाज अनि च्यालेन्ज सिरिज 2019 युएई भर्सेस नेपाल सो यो चाहिँ तीनटा ओडिआई खेलेका थिए पहिलो ओडिआई नेपालले हारेको थियो भने दोस्रो तेस्रो ओडिआई नेपालले ब्याक टु ब्याक जितेको थियो र दोस्रो ओडिआई त नेपालले निकै नै राम्रो जितेको थियो 145 अन्तरले चाहिँ जित्न सफल भएको थियो भने हिजोको गेम पनि नेपालले निकै नै राम्रो खेल्यो त्यसै गरी पारस खड्काले चाहिँ यस्तो ओडिआई सिरिजमा शतक हान्न सफल भएका छन् विच इज अ ग्रेट अचिभमेन्ट फर हिमसेल्फ एज वेल र त्यसै गरी आइसिसीको पेज हेर्ने पनि अर्को कुरा के खुसी लागिरहेको छ आइसिसीको पेजमा चाहिँ अब नेपालको पनि नाम आछ जहाँनिर चाहिँ यु क्यान नेपाल इज बिन कन्सिडर एज ओडिआई टेस्ट प्लेइङ नेसन्स वेल यो सिरिज यो उपाय चाहिँ पहिले नै दिइसकेको थियो तर अहिले अब जसरी नेपालले जितिसकेको छ एउटा ओडिआई सिरिज त्यसपछि लिस्टमा पनि अपडेट भएको छ नाम सो विच इज रियली गुड होइन सो कतिजना होइन पहिले भाती भन्नुहुन्छ नि आइसिसीको पेजमा मात्र भनिरहेको छु म होइन नट एनी अदर प्लेसेस सो द्याट इज देयर र अब छिटै नेपालले फेरि 2020 पनि खेल्न गइरहेको छ द्याट इज विथ युए अलङ इट्सेल्फ सो युएसँग पनि तीनटा 2020 खेल्दैछ नेपालले सो द्याट इज देयर यो चाहिँ अब पर्सि बिहिबारबाट सुरु हुन गइरहेको छ 2020 सो 2020 हेर्न अझै रमाइलो हुन्छ बिकज इट्स मोर सर्टर एन्ड इट्स मोर फन सो द्याट इज देयर आशा गरौँ नेपालले छिट्टै नै टेस्टको लागि पनि लाइसेन्स पाउनेछ वी वान्ट टु सी नेपाल एज अ टेस्ट प्लेइङ नेसन बिकज देयर लट अफ नेपाली प्लेयर हु आर लाइक टेस्ट प्लेयर्स टु होइन सो त्यो भएको कारणले गर्दाखेरि पनि वी वुड वान्ट टु सी आवर प्लेयर्स प्ले टेस्ट गेम्स टु यस सो धेरै धेरै बधाई चाहिँ हामीलाई नि हाम्रो नेसनल क्रिकेट टिमलाई जुन चाहिँ एउटा हिस्टोरिक मोमेन्ट विनिङ मोमेन्ट हामीले पाएका छौँ आवर फर्स्ट एभर ओडिआई हुन्छ नि विन सो अब यो साल जुन चाहिँ 2019 चाहिँ अब क्रिकेटको लागि चाहिँ क्रिकेट फ्यान्सहरू स्पेसली नेपाली क्रिकेट फ्यान्सहरूको लागि एकदमै राम्रो साल रहने आशा मैले गरिरहेको छु किन भन्दा अब जनवरी भर्खर जुन चाहिँ फर्स्ट मन्थ रहेको छ 2019 मै अब नेपालले फर्स्ट ओडिआई सिरिज जितेको छ अनि त्यही माथि अर्को रेकर्ड पनि बनेको छ जुन चाहिँ हाम्रो प्लेयर हुनुहुन्छ रोहित पौडेलले चाहिँ बिङ द यङ्गेस्ट प्लेयर टु स्कोर 50 सो उहाँको चाहिँ अब यङ्गेस्टको कुरा गर्नुपर्दा चाहिँ अब बितेका सालहरूमा चाहिँ धेरै यङ्गेस्ट प्लेयरहरूले चाहिँ वर्ल्ड रेकर्ड राखेकै हो तर उहाँको केसमा चाहिँ जस्ट हुन्छ नि 146 डेजमा हुन्छ नि आफ्टर बिङ एनरोल इन द नेसनल टिम सो उहाँले चाहिँ यङ्गेस्ट प्लेयर टु स्कोर 50 को चाहिँ अब रेकर्ड राख्न सफल हुनुभएको छ नयाँ कृतिमान उहाँले राख्नु भएको छ विच इज रियली नाइस र अब अर्को कुरा के गर्न चाहन्छु भने 2020 को टाइसिट पनि निस्किसकेको छ 2020 वर्ल्ड कप बारेमा कुराकानी गरौँ र पुल ए र पुल बी अलरेडी 8 वटा देश सेलेक्ट भइसकेका छन् भने हरेक पुलमा चाहिँ
6वटा टिम हुनेछ सो त्यो भएको कारणले गर्दा 4 टिम्स अलरेडी सेलेक्ट भइसकेका छन् बाँकी क्वालिफायर्स बाइक चाहिँ अफगानिस्तानलाई निकै नै सजिलो भएको छ अफगानिस्तान इज द कन्ट्री द्याट हेज बिन सेलेक्टेड फर 2020 मै हुन गइरहेको छ र यो पनि 2020 वर्ल्ड कप नै हो फेरि सो 2020 मा अक्टोबर नोभेम्बरतिर हुन्छ र यसको लागि पनि नेपालले छिटै नै क्वालिफायर्सहरू खेल्न गइरहेको छ सो आशा गरौँ यो 2020 क्वालिफायर्समा पनि नेपाल सेलेक्ट हुनेछ र ठुल्ठुलो राष्ट्रहरूसँग नेपालले क्रिकेट 2020 खेलेको हेर्न पाऊँ त्यो ठुलो चाहना रहेको छ हामीहरूको सो विथ अन द्याट नोट अहिले चाहिँ हामी कार्यक्रमबारे चाहिँ व्यापारिक विषयमा जान चाहन्छौँ त्यसपछि आइसकेपछि चाहिँ हामी टेक रिलेटेड कुराकानी गर्छौँ सो टेक इन्डस्ट्रीमा यो भयो त्यो भयो यस्तो भयो उस्तो भयो भनेर सो देयर आर लट अफ थिङ्स वी वान्ट टु डिस्कस सम माइट बी फनी सम माइट बी quite a shock to you होइन सो फोन गर्नुहोस् नम्बर्स आर 51920002 र 51920003 these are 2 numbers so call us र अहिलेको लागि heading on for commercial break Welcome back after that commercial break, guys. And yeah, call us. Numbers are 51920002 र 51920003. यही नै रहेको छ हाम्रो नम्बर्सहरू पर्सुमदेखि सो कल गर्नुहोस् र त्यसै गरी आज जुन चाहिँ फर्स्ट स्टोरी जुन चाहिँ हामी सेयर गर्न गइरहेका छौँ यही फर्स्ट स्टोरीको बेसिसमा नै यहाँलाई क्वेसन सोध्छौँ नट भेरी मच इन्टु टेक एन्ड एनी अदर थिङ्स बट अन अ जेनरल नोट होइन सो कहिलेकाहीँ हतार लिएर के भए हुनसक्छ वा एक्साइटमेन्टमा के भए हुनसक्छ त्यो सन्दर्भ लिएर हामी यहाँसँग कुराकानी गर्छौँ भने त्यसै गरी फर्स्ट स्टोरी रहेको छ अबाउट अ गर्ल र दिस गर्ल वाज सुपर डुपर एक्साइटेड है सो बताउँछु तिमी कि मै बताइदिउँ मै बताइदिन्छु बिकज इट्स अबाउट अ गर्ल होइन सो मैले बताइदिन्छु यो कुरा चाहिँ लजिक अब हो नि त गर्लले सपोर्ट गरेको नि त अब के भएको सपोर्टिङ द डमनेस अफ दिस गर्ल अब हुन्छ नि त देयर आर अ लट अफ मोमेन्ट्स वेयर यु आर भेरी स्मार्ट वेयर यु आर अल हुन्छ नि अ डम एज वेल सो इट्स बोथ साइड अफ पर्सन होइन त ओके सो त्यही भएर त्यसमा त्यस्तो अप्ठ्यारो मान्नुपर्ने केही छैन ओके गाइज सो अब स्टोरी रहेको छ एकजना केटी सो उहाँको नाम रहेको छ लौरा मैक्लिन उहाँ चाहिँ 21 वर्षको स्कटिस लेडी हुनुहुन्छ होइन सो उहाँले चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ माइक्रोसफ्ट अफिसमा चाहिँ कल गर्नुभएको रहेछ अन जनवरी 18 सो उहाँले चाहिँ कल गरेर के भन्नुभयो मेरो चाहिँ एउटा इन्टरभ्यू आजको डेटमा चाहिँ सेड्युल भएको थियो तर मलाई के कल पनि आएन किन भएको होला म त एकदमै रेडी थिएँ तपाईँहरूको साइडबाट चाहिँ एउटा कल आउँछ सो प्लिज कम फर द इन्टरभ्यू भनेर आई वाज एक्चुली वेटिङ भनेर चाहिँ उहाँले चाहिँ कल ब्याक गर्नुभएको रहेछ माइक्रोसफ्टको अफिसमा तर त्यहाँ चाहिँ एकदमै ठुलो मिस्टेक के भएको रहेछ भन्दाखेरि चाहिँ एक्चुअली उहाँको इन्टरभ्यू चाहिँ सेड्युल भएको थियो फर फेब्रुअरी 18 सो उहाँले चाहिँ जनवरी 18 को डेटलाई नै फेब्रुअरी 18 हो सम्झेर एक महिना अगाडि नै होइन उहाँ चाहिँ पुरै एक्साइटेड अनि आत्तिएर पनि हतार कल गरेर ला मेरो इन्टरभ्यू पो छुट्यो कि भनेर उहाँले चाहिँ कल गर्नुभयो अरे होइन सो यो कुरा अहिले एकदमै भाइरल भइरहेको छ कसरी चाहिँ एक महिना ल ठिक छ एक दुई दिनको कुरा त मान्छेले तलमाथि हुन्छ होइन कहिले बिर्सिन्छ ओ ला यो डेटमा भनेर होइन तपाईँको पनि भइरहेको होला मेरो पनि हुन्छ धेरै सो तर एक महिनाको डिफरेन्स नै यदि मान्छेले बिर्सिन सक्छ भनेपछि Is she blonde? No, she's not. I'm just checking if she's blonde. So anyway, she's not a blonde, and yeah, because a lot of jokes being with a blonde girl is definitely a dumb one. I thought the joke or धेरै चलिरहेको हुन्छ हैन, but not always, guys. There's a joke on the internet. That's a joke that people make, so I didn't make that, so don't blame anything to me. But अब कुराकानी गरौँ जुन चाहिँ Laura. Yeah, so Laura. So what she got is she got very much excited, and she's just 21-year-old हुन्छ. So getting excited and to get that job, भनौँ अब माइक्रोसफ्टमा काम पाउनु पनि ठुलो कुरा हो. So maybe it might have been a dream job or somewhere she wanted to work at. This is a very young age, at 21 you're getting a job at Microsoft. ठुलो कुरा हो यो हैन. So उहाँलाई के लाग्यो भने 18 तर जनवरी 18 कि फेब्रुअरी 18 this is what happens if you don't read a mail properly. जहाँ के कुरा लेखिएको हुन्छ कहिलेकाहीँ हामी हतारिएर पढ्छौँ र कहिलेकाहीँ यति एक्साइटेड हुन्छौँ कि राम्रो each and every detail राम्रोसित पढ्दैनौँ. And then she posted all this on the internet, and after that it got really famous, it got really viral भनौँ हैन. So there's this tweet by Laura. What she writes is जुन चाहिँ तलपट्टिको स्टुडेन्ट रिक्रुटमेन्ट रहेको छ, स्टुडेन्ट रिक्रुटमेन्ट हैन. सो उसले चाहिँ के हेलो थ्याङ्क यू फर यर इमेल, टुडे इज 18th of January, फेब्रुअरी इज नेक्स्ट मन्थ भनेर यो चाहिँ माइक्रोसफ्टबाट आएको इमेल हो. देन सी स्क्रिनशट दिस एन्ड देन सेड इट. उहाँले माथि के लेख्नु भएको छ, अल ड्रेस्ड अप एन्ड रेडी फ्रिकिङ आउट फर माई बिग स्काइप इन्टरभ्यू विथ माइक्रोसफ्ट एन्ड दिस happens possibly the biggest noob on this planet. If you don't laugh you'll cry भन्नु भएको छ. Yes, you've acted as a noob here हैन. So yeah, सो हुन्छ हामीबाट पनि कहिलेकाहीँ गल्ती हुन्छ, कहिलेकाहीँ हामी हतारेर कहिलेकाहीँ आजको साटो भोलि हुन्छ. सायद तपाईँको जीवनमा पनि यस्तो घटना भएको छ भने चाहिँ हामीलाई कल गरेर बताउनुहोस्. कहिलेकाहीँ सायद तपाईँ आज जानुपर्ने ठाउँमा भोलि जानुभएको हुनसक्छ,
वा आज आउनुपर्ने ठाउँमा हुन्छ नि हिजो गइदिनु भए हुनसक्छ वा यस्तै 1 महिना 2 महिना 1 वर्षै छ भने पनि बताइदिनुहोस् खुसी हुन्छौँ हामी रमाइलोसँग यहाँको प्रसङ्गहरू सुन्नेछौँ आशा गर्छौँ किनकि रमाइलो प्रसङ्ग छ होला यसरी यहाँले एक्साइटमेन्टमा अर नर्भस भएर कहिलेकाहीँ डेट्सहरू बिगार्नु भएको एनिवे सो दिस वाज द फर्स्ट स्टोरी फर टुडे र अब आउनुहोस् अब कुराकानी गरौँ अर्को स्टोरीको बारेमा चाहिँ टाइटल भन्न साथ यु माइट बी अमेज्ड टु लिसन टु दिस एप्पल फायर्स टाइटल भन्न लाग्थ्यो कलर आइसक्नु भएछ हेलो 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 हजुर हेलो हजुर हजुर हेलो। बोल्नुभयो कहाँबाट हेलो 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 हजुर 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 को बोल्दै हुनुहुन्छ म बर्दियादेखि भरत बिक भरतजी के छ हाल खबर हजुर भरतजी तपाईको त क्या रमाइलो राइमिङ मिल्यो नि भरत बीके फ्रम बर्दिया हैन हजुर। कस्तो रमाइलो हजुर सो भरतजी के गर्नुहुन्छ तपाईँ यस्तै बसिरहेको छौँ आज चिसो मौसम छ कसरी बसिरहनु भएको छ कुन पोजमा बसिरहनु भएको छ बताउनुहोस् त हामीलाई हजुर त्यस्तै बसा बस आज भोलि चिसो मौसम छ आनन्दले कसरी बसिरहनु भएको छ सिरा पलेटी मारेर पोलेर। बसिरहनु भएको छ कि घुँडा टेकेर बसिराख्नु भएको छ कि कुर्सीमा बसिरहनु भएको छ कि हेलो भरतजी फोन राखिदिनु जस्तो लाग्यो मलाई अब तिमी धेरै सोध्यौ नि त बसाइको बारेमा त्यही भएर हेलो त्यस्तै घोडा टेकेर भन ल ठिक छ घुँडा टेकेर बस्नु भएको छ ल राम्रो खुसी लाग्यो सुन्नुहोस् आज हामी के कुराकानी गर्थ्यौँ रमाइलो प्रश्न सत्यानाश फोन किन काटिन्छ यार जहिले यस्तै पानी परिरहेको छ मौसम यस्तै अब बसिरहेको छु भने चाहिँ अफकोर्स कसरी बसिराख्नु भएको छ पलेटी मारेर बसिराख्नु भएको छ कुर्सीमा बसिराख्नु भएको छ घुँडा टेकेर बस्नु भएको छ होइन नि टोयलेटमा बसिराख्नु भए हुन्छ या अब त्यो त भन्न मिलेन अब नि त टोयलेटमा नि बसेर कल गरेर हुन सक्छ नि कोही होइन त्यही भएर उहाँले एकछिन समय लिनुभयो होइन सो त्यही भएर घुँडा टेकेर बसिरहेको छु भन्यो घुँडा टेकेर बसिरहनु भएको छ सायद श्रीमतीले पनिसमेन्ट दिनुभएको थियो होला श्रीमानलाई होइन त्यही घुँडा टेकेर बसिरहनु भएको थियो बट नाउ लेट्स टक अबाउट एप्पल हियर सो वी टकिङ अबाउट एप्पल सो एप्पलले चाहिँ के गर्यो भने रिसेन्टली आफ्नो 200 जना इम्प्लोइलाई चाहिँ एक हिसाबले चाहिँ फायरै गरेछ सारेछ त्यो आफ्नो ठाउँमा छ बट द थिङ इज एप्पल फायर्स 200 इम्प्लोइज वर्किङ अन सेल्फ ड्राइभिङ कार्स सो जुन चाहिँ एप्पलको पनि इनिसिएसन थियो द्याट लट अफ एआई रिलेटेड गाडीहरू आर्टिफिसियल इन्टेलिजेन्स भएको गाडीहरू जुनमा चाहिँ अटोमेटिक गाडीहरू कुद्ने गर्दछन् केही आयो भने चाहिँ सिग्नल अनुसार त्यो अनुसार रोकिनेछन् डिरेक्सन दायाँमा दिनेछन् सो यो गाडी चाहिँ धेरैजनाले चाहिँ अटोमेटिक ड्राइभरलेस गाडीहरू बनाउने प्रक्रिया अहिले विश्वभरि निकै नै प्रख्यात छ सो विभिन्न ठाउँमा यसरी नै गाडीहरू बनिरहेका छन् विभिन्न कम्पनी जस्तै मानौ गुगल रहेको छ त्यसै गरी एमाजोनले पनि यो काम हात हालेको छ भनेर हल्ला आइरहेको थियो टेस्ला रहेको छ त्यसै गरी एप्पल इज अनदर कम्पनी वर्किङ अन दिस सो के भएको थियो भने एप्पलले यसरी नै यो प्रोजेक्टको लागि चाहिँ धेरैजना इम्प्लोयरहरू चाहिँ यो सर्टेन कामको लागि भनेर चाहिँ एप्पलले पहिलेदेखि काम गराइराखेको थियो सो अहिलेको समयमा आएर के भयो जसरी समाचार आएको छ एप्पलले लगभग 200 जना इम्प्लोइ चाहिँ यो प्रोजेक्टमा सेल्फ ड्राइभिङ कारमा चाहिँ काम गरिरहेका इम्प्लोइजहरूलाई चाहिँ यतिखेर फायर गरिदिएको छ जागिरबाट निकालिदिएको छ भने कतिपय इम्प्लोइजहरूलाई चाहिँ रिप्लेसमेन्ट पनि गरिदिएको छ द पिपल वर्किङ अन दिस डिभिजन यो गाडीको डिभिजनमा सारेर अरू कुनै डिभिजनमा लगेर राखिएको पनि छ र किन भनेर चाहिँ एक्ज्याक्ट रिजन चाहिँ बाहिर निस्केको छैन तर यो प्रोजेक्ट लिएर काम गर्दाखेरि त्यतिखेर चाहिँ एप्पलले चाहिँ एकदम ठुलो व्यक्तित्व उहाँ चाहिँ हुनुहुन्थ्यो टेस्लाको डिजाइनर सो टेस्लाको फर्मर सिनियर इन्जिनियर र भाइस प्रेसिडेन्ट डोगफिललाई चाहिँ प्रोजेक्ट हेड पनि मानिएको थियो र एप्पलको यो गाडीको प्रोजेक्टको नाम चाहिँ उनीहरूले चाहिँ टाइटन राखेका थिए सो यो टाइटन जुन चाहिँ प्रोजेक्ट छ आई डोन्ट थिङ्क इट हेज बिन कम्प्लिटेड र अहिले यो आधा प्रोसेसमा नै एकदमै बिग्रिसकेको छ सो हेरौँ भोलि पर्सिको दिनमा यो प्रोजेक्ट कन्टिन्यू हुने छ कि छैन भन्ने कुरा चाहिँ ठुलो क्वेसन मार्क रहेको छ यसलाई चाहिँ अब एप्पलको अब जेसुकै अब रिजन भए पनि होइन अब बिसाइ यसको पछाडि चाहिँ अब 200 जना एम्प्लोइलाई एकैचोटि फायर गर्नु भनेको जागिरबाट हटाउनु भनेको चाहिँ एकदमै नेगेटिभ मुभ हो जस्तो लाग्छ मलाई चाहिँ किन भन्दाखेरि चाहिँ अब त्यो एम्प्लोइको कुरा गरौँ जसले चाहिँ एप्पल कम्पनीमा हुन्छ नि एउटा जब पाउनुको लागि कति धेरै मेहनत कति धेरै सेक्रिफाइसहरू गर्नु पर्यो होला जस्ट टु बी इन द एप्पल कम्पनी तर एकछिनमै अब जागिरबाट निकालिन्छ भनेपछि चाहिँ वेल टक मोर अबाउट दिस नीलम बट अहिलेको लागि चाहिँ अलिक लागि कल हुन्छ उहाँसँग कुराकानी हो त्यसपछि यसको बारेमा अझ धेरै चर्चा गर्छौँ हेलो हेलो हजुर को बोल्नुभयो कहाँबाट हजुर हेलो म अर्जुन बोलेको आफ्नै ठाउँबाट अर्जुन आफ्नै ठाउँबाट अर्जुनजी हजुर हजुर तपाईँलाई एउटा कुरा भन्नु मन थियो अरुण भन्नुभयो हजुर आई डोन्ट लाइक योर एटिट्युड के ए हो ल ठिक छ तपाईँलाई के चाहिँ मनपर्छ त अनि
Wow, यति भन्नलाई फोन गर्नु भएको रहेछ. Well, thank you. And yeah, some people like it, some people don't like it, so I don't care much about it. अब तपाईँलाई मन पऱ्यो भने त म के गर्न सक्छु भन्नुहोस् त. कुनै दिन नजर फेरिएला हैन. So that is there. अलिकति धेरै भन्दा अब म पनि सोध्थेँ यहाँलाई अरुणजी के मन परेन तपाईँलाई वाइ भनेर सोध्थेँ होला म तपाईँलाई हैन. यस्तो होला नि त लाइक इट or hate it you can't ignore me होला नि त हैन. See, thanks for covering up. है. So that is there. So anyways, let's not talk much about this, but खुसी लाग्यो. I had to give this at times हुन्छ नि. So anyways, अर्को कलर पनि हो लाइनमा. हेलो. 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 नमस्ते. हजुर नमस्ते. हेलो. हजुर नमस्ते. हजुर नमस्ते यहाँको शुभ नाम? हजुर हेमन्त थापा. हेमन्त जी कुन ठाउँबाट? हजुर मोरङबाट. मोरङबाट. अनि हेमन्त जी ठिकठाक सन्चै हुनुहुन्छ? हजुर एकदमै. अनि तपाईहरु? हामी पनि एकदम ठिकठाक छौँ. सुन्नुहोस् आज चाहिँ हामी के रमाइलो कुराकानी गरिरहेको थियौँ भने कहिलेकाहीँ हामी हतारिन्छौँ, कहिलेकाहीँ एक्साइटेड हुन्छौँ, कहिलेकाहीँ नर्भस हुन्छौँ होइन. र ठुल्ठुलो कामको लागि झुकिरहेको हुन्छौँ क्या. सो सर्टेन मान्छे कहिलेकाहीँ कस्तो भइदिरहेको हुन्छ नि हामी सुनिरहेको हुन्छौँ. कतिजना मान्छेले आफ्नो फ्लाइट मिस गरिदिरहेको हुन्छ किनभने भने भोलिको डेटलाई आज सम्झिराखेका हुन्छौँ होइन. कतिजना परीक्षा पनि छुट्याइरहेको हुन्छन्, कतिजनाले चाहिँ अघिल्लै दिनमा पुगिरहेको हुन्छन्. सो तपाईँको लाइफमा यस्तो के इन्सिडेन्ट भएको छ लाइक जानुपर्ने चाहिँ अर्कै कुनै दिन थियो तर पुग्नु भयो तपाईँ अरू कुनै दिन? त्यस्तो सायद त्यस्तो चाहिँ भएको छैन. बट एकचोटि एक्जामिनेसनमा चाहिँ हजुर एउटा सेन्ट अफ एक्जामिनेसन थियो एससीको. अनि त्यसको लागि चाहिँ अब एक्जाम थियो तर मैले चाहिँ होइन अब साथीले भुलिरहेको रहेछ एक्जाम. अनि बिहान अनि किन आएन भनेर अनि पछि भोलि होला भनेर सम्झिरहेको थिएँ. छुट्टी होला भने छुट्टी होइन रहेछ भने अनि फेरि उसले पछि गरेर एससी चाहिँ दिनु पाएको थियो. त्यो चाहिँ त्यो इन्सिडेन्ट चाहिँ याद छ. ओके. सो यहाँले सम्झाउनु भएको थियो आफ्नो साथीलाई? हजुर हजुर. सो अरू यस्तै कुनै केही घरमा के भएको छ मम्मी बुबाले कसैले केही बिर्सिनु भएको छ अरू कुनै यसै रमाइलो स्टोरीजहरु? तपाईले आफै बिर्सेको इन्सिडेन्ट छैन कुनै? यो त अब तपाईको साथीले बिर्सेको इन्सिडेन्ट भयो हैन. तपाई आफैले बिर्सिनु एकदमै अब इम्पोर्टेन्ट काम या कुनै अब ठाउँमा पुग्नु पर्ने तर तपाई बिर्सिनु भयो अनि पछि सम्झिनु ए मैले त उहाँको छैन रे सुरुमै भन्छ. त्यही त एक्चुअली होइन एक्चुअली त्यस्तो चाहिँ के भएको थियो एक्चुअली घुम्न जाने फिक्स भएको थियो. अनि बिहान अलिकति ढिलो म उठ्नु अलिकति ढिलो भएछ अनि हतार केही न केही बिर्सिहाल्छ. अब घुम्नु जाने मान्छे फोटो सोटो खिच्नुमै मैले फोन बिर्सेर गएको थिएँ. ए घुम्न जाने मान्छे फोटो खिच्नु पर्ने थियो फोनै बिर्सिनु भयो? हजुर फोनै बिर्सेछु. अनि बाटोमा गएर फोन अरू फोन त छैन अनि भरे ला हरायो कि क्या भन्ने भयो. अनि पछि कल गर्दा चाहिँ घरमा मम्मीले उठाउनु भयो क्या. ए त्यसपछि अनि फोन त घरमै बिर्सिरहेको रहेछ. हजुर काम बिर्सिरहेको हुन्छ क्या. Anyways, Zeman, thank you so much for calling and sharing us few of your stories. Thank you so much. I'll let you know. Bye-bye. Bye. So yeah guys, we're talking about Apple. जुन चाहिँ तरिकाले किन Appleबाट धेरै इम्प्लोयरलाई फायर गरिएको थियो भन्ने कुरा हामीले भर्खरै गर्यौं. So generally, you know, like Neelam, it happens. अब कतिजना मान्छेलाई चाहिँ they don't care about the company. They love the project what they're working in. So सायद तिमीले भने जस्तै सबैजनालाई it might not be very big thing to work in Apple because कतिजना चाहिँ त्यो प्रोजेक्टको एक्साइटमेन्ट हुन सक्छ. र we've seen this in bigger companies. We've talked about recessionsहरु पहिला पनि. So recessionsहरु भइरा हुन्छ. This is a normal thing that happens in the big multinational companies हरुमा चाहिँ hire and fire भइरा हुन्छ time and again हैन. So to hire 200 employees for me I think it's okay. आफुलाई परेछ हैन but no I've heard this. So अब हुन पनि so if I own some place, if I run some institution or if I have something मलाई कोही मान्छेको आवश्यकता छैन भने बेसी पैसा दिएर राख्नु त मलाई के उचित नै छैन because I go on loss. हैन. सो इमोसनली भन्दा कहिले काहीँ बिजनेस वाइज लजिकली पनि मलाई चाहिँ किन त्यस्तो लागेको भन्दाखेरि चाहिँ जुन चाहिँ अब वेबसाइटमा अब उहाँको जो एप्पलको साइटको जुन क्ल्यारिफिकेसन रहेको थियो त्यो अलि चित्त बुझ्दो लागेन के मलाई चाहिँ. सो त्यही भएर चाहिँ मलाई चाहिँ अलि उहाँहरूले चाहिँ खास के भन्नुभयो भन्दाखेरि चाहिँ अब जुन चाहिँ उहाँहरूको प्रोजेक्ट रहेको छ अब जुन चाहिँ यो प्रोजेक्ट रहेको छ अहिलेको लागि हुन्छ नि सर्टेन टाइमको लागि हामीले चाहिँ अब यता अब ट्रान्सफर गरिएको भनेर भनेको छ हैन. अनि उहाँहरूले चाहिँ के भनेको छ भने जुन चाहिँ अब यो म्यान पावर रहेको छ उहाँले चाहिँ यस्तै रिलेटेड फिल्डमा अझ राम्रो गर्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ उहाँले त्यति क्लियरली चाहिँ आफ्नो साइडबाट चाहिँ क्ल्यारिफिकेसन दिनु भएन एप्पलको साइडबाट चाहिँ. सो अब एक त यत्रो नम्बरमा चाहिँ एम्प्लोइजहरूलाई फायर गरिएको छ त्यही माथि अब क्ल्यारिफिकेसन पनि त्यति चित्त बुझ्दै एकदमै क्रिस्टल क्लियर छैन भनेपछि के तलमाथि धाँधली त होइन जस्तो रे के. तर यस मलाई चाहिँ अब यत्रो नम्बरमा हेर्नु पर्दा चाहिँ अलि अब एम्प्लोइजहरूको चाहिँ साइडबाट हेर्दा चाहिँ अलि त्यति चित्त बुझेन द मुभ.
Okay, do whatever you want. I don't work in Apple, so hard and fire, I don't care, right? So anyways, now let's get on the story. So now let's talk about Mark Zuckerberg. अब अहिले फेसबुकले अब मार्क जुकरबर्गको कुरा गर्नु उहाँले चाहिँ ओन गर्ने एप्सहरूको कुरा गर्नु पर्दा चाहिँ अब फेसबुक भइ नै हाल्यो त्यसै गरी WhatsApp, Instagram अनि Facebook Messenger. So अब मार्क जुकरबर्गको साइडबाट चाहिँ एउटा केही चाहिँ अब इन्फर्मेसन आएको छ भन्दाखेरि चाहिँ अकर्डिङ टु न्युयोर्क टाइम्स सो के चाहिँ कुरा निस्केको छ भन्दा बाई 2020 यो सबै एपहरूलाई चाहिँ उहाँहरूले चाहिँ इन्टरकनेक्टेड गर्ने चाहिँ प्लान गरिराख्नु भएको छ अरे अब त्यो कुरामा अब त्यो इन्टरकनेक्टेड त गर्ने तर कसरी फङ्सन हुन्छ होला त्यो सबै एप्सहरूको कुरा गर्नुपर्दा चाहिँ अब के चाहिँ भनिएको छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल मसँग चाहिँ वाट्सएप अकाउन्ट मात्रै छ अरे तर सृजलसँग अरू सबै इन्स्टाग्राम फेसबुक अकाउन्ट छ फेसबुक मेसेन्जर छ भन्दाखेरि चाहिँ अब उसले मलाई मेसेज पठाउँदा चाहिँ मलाई मसम्म मेसेज आइपुग्छ कि पुग्दैन भन्दाखेरि चाहिँ फेसबुक अर इन्स्टाग्राम अर फेसबुक मेसेन्जरबाट चाहिँ मेसेज पठाउने हो भने चाहिँ मसँग वाट्सएप अकाउन्ट मात्रै छ भन्दा पनि मैले त्यो मेसेज चाहिँ पाउन सक्छु भन्ने चाहिँ एउटा इक्जाम्पल दिनुभएको छ सो त्यसै गरी यो चारवटा एप चाहिँ इन्टरकनेक्टेड भएर काम गर्ने चाहिँ प्लानिङ चाहिँ मार्क जुकरबर्गको साइडबाट आएको छ फेसबुक मेसेन्जर वाट्सएप र इन्स्टाग्राम रहेको छ सो तिनवटा मेसेज र यो सबै चाहिँ इन्टिग्रेट गर्ने चाहिँ मार्क जुकरबर्गले चाहिँ प्लान गरिरहेको छ बाइ 2020 सम्ममा चाहिँ इन्टिग्रेट गरेर चाहिँ देयर आर सम चेन्जेस द्याट्स गोना वी गोना सी सो हरेक वर्ष केही न केही चेन्जेस आइरहेको हुन्छ युजर इन्टरफेसमादेखि लिएर यसको सफ्टवेयरमादेखि लिएर एभ्रिथिङ फोनमा हेरौँ कहिलेकाहीँ फोनमा पनि फरक पाइरहेको हुन्छ जब अपडेट्स हुन्छ सो टाइम एन्ड अगेन हरेक एपहरूले चाहिँ विथ टाइम दे चेन्जिङ द युजर इन्टरफेस र त्यो अनुसार चाहिँ अब अलिकति युजर फ्रेन्डली अझै बनाइरहेको छन् भने दे पुट अ लट अफ स्टफ्स इन इट सो त्यसै गरी बाई 2020 इन्टिग्रेट गर्ने भनिएको छ र इन्टरकनेक्सनको कुरा जुन चाहिँ छ यो हुन पनि सक्छ यो नहुन पनि सक्छ भोलिको दिनमा हेर्नेछौँ तर धेरैजना न्युयोर्क टाइम्सले भनेअनुसार चाहिँ यो एक दुईवटाको कनेक्सन हुने चान्सेस चाहिँ निकै नै बेसी छ सो if they do it, I think it's going to be okay. So यो गर्न पनि encrypted message codeहरू जानेछ सुरुमा र त्यो अनुसार चाहिँ गर्ने भन्ने चाहिँ उहाँले बताइएको छ हैन किनभने अब you turning from one certain app and you sending that one app बाट फेरि अर्को एपलाई so you're connecting that app so अलिकति झन्झटिलो लाग्न पनि सक्छ मान्छेहरूलाई people might like it people might not like it when it comes tomorrow हैन so that is yet to be seen this news has been out and we just wanted to share it to you guys so now let's talk about another one it's India ko रहेछ पहिला आउनुस् न हेरौँ फोटो हेरौँ हैन अनि this अझै हामी कुराकानी गर्नेछौँ so let's have a look at this photo first okay so यो चाहिँ Google India so tweet रहेको छ त्यहाँनिर एउटा हैन so सुरुमा के भएछ भने चाहिँ एकजना मान्छे हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्यो उहाँले चाहिँ अब बाटो कन्फ्युज हुनुभयो सो उहाँले चाहिँ सिधै जाने कि त फ्लाइओभरबाट जाने भनेर चाहिँ द्याट इज वान क्वेसन द्याट हि हेज आस्क्ड द म्याप र गुगललाई हैन सो त्यहाँबाट गुगलको रिप्लाई के आएको थियो हेर्नुहोस् त्यहाँ इन्डियन गुगल इन्डियाको रिप्लाई सो गुगल इन्डियाले चाहिँ अब एकदम एउटा शायरी लेखिदिएको छ सो त्यहाँ के लेखिदिनु शुक्र मनाते हैं आप जैसे और यूजर्स का जो हमें सही राह दिखाते हैं व्हाट्स दैट बेहतर बनाते जाने का ये सफर रुकेगा नहीं मेरे हम सफर बने well this is yeah that's had been written there शायरी लेखेको छ र शायरीले अब गुगल इन्डियाले त्यसरी शायरी पठाउनु was very unusual र टेक वर्ल्डमा to see this it's very unusual हैन so it got very hyped र मान्छेले शेयर गर्न थाले यसको बारेमा कुराकानी गर्न थाले so this is one thing that's been going very viral in India right now फेरि यस्तो कुरा इन्डियामै हुन्छ कि हैन अलि अनौठो अनयुजुअल कुरा एकदम फनी कुरा चाहिँ अब जस्ट लाइक दिस हैन अब त्यो पुरा एउटा शायरी नै लेखेर ट्विट गरेको छ भन्यो भने चाहिँ पक्कै पनि एकदमै फनी इन्सिडेन्ट हो यो चाहिँ फ्रम गुगल इन्डिया को साइडबाट चाहिँ सो दैट इज लेट्स मूव अन टु अनदर स्टोरी नाउ अब लेट्स टक अबाउट अहिलेको एकदमै फेमस #10 year च्यालेन्ज जुन चाहिँ अब कतिजना सबैले अब पार्टिसिपेट गरिराख्नु भएको छ होला सो त्यसै गरी यो #10 year च्यालेन्जमा बिल गेट्सले पनि पार्टिसिपेट गर्नुभयो अन स्याटरडे सो स्याटरडेको दिनमा उहाँले ट्विटरमा चाहिँ एउटा फोटो पोस्ट गर्नुभयो #, राखेर #10 year च्यालेन्ज सो त्यो फोटोमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ उहाँले चाहिँ अब वर्ल्डको चाहिँ अब चारवटा अब सेक्सनमा भनौँ पोभर्टी मोर्टालिटी इलिट्रेसी अनि लाइफ एक्सपेक्टेन्सी जुन चाहिँ चारवटा अब फेज छ अब लाइफको त्यसको चाहिँ एउटा चाहिँ डेटा चाहिँ उहाँले चाहिँ अब ट्विट गर्नुभयो हैन सो वर्ल्ड 10 year च्यालेन्ज भनेर सो 2008 देखि 2018 सम्म चाहिँ यो कुराहरुमा चाहिँ कतिको चेन्जेस आयो भन्दाखेरि चाहिँ हामीले हेर्न सक्छौं एक्सट्रीम पोभर्टी जुन चाहिँ 2008 मा चाहिँ 18.1% बाट घटेर 2018 सम्म चाहिँ 8.6% अब त्यस्तै गरी कुरा गर्नुपर्दा चाइल्ड मोर्टालिटी 5.8% 2008 देखि झरेर 3.9 त्यसैगरी इलिट्रेसीको कुरा गरौँ 11.3
देखि झरे 8.6 एन्ड नेक्स्ट अब लाइफ एक्सपेक्टेन्सीको कुरा गर्नुपर्दा 2008 मा चाहिँ 69.8% थियो भन्दाखेरि चाहिँ 2018 मा 72.2 So well, that's not percentage. Last को चाहिँ life expectancy के हो भने चाहिँ यो चाहिँ एभरेजमा निकालिएको. सो एउटा ह्युमन बिङ कति लामो बाँच्छ भन्ने एभरेजमा निकालिँदाखेरि चाहिँ 2008 मा चाहिँ रहेको थियो 69 इयर्स र 8 मन्थ्स भने चाहिँ अब चाहिँ त्यो बढेर भएको छ 72 इयर्स ओल्ड र 2 महिना. यो चाहिँ एभरेजमा निकालिएको छ. त्यही अनुसार जब हामी यो तथ्याङ्कहरू हेर्छौँ यो हेर्दाखेरि चाहिँ निकै नै खुसी पनि लाग्छ कि जुन तरिकाले विश्वमा ह्युमन बिङहरूको प्रगति भइरहेको छ, जुन तरिकाले चाहिँ इम्प्रुभमेन्ट भइरहेको छ, त्यो देख्दाखेरि निकै नै खुसी लाग्छ. र यी रिपोर्टहरू पनि Bill Gates has been collected from different organizations, UNDP, UNESCO देखि लिएर धेरै जस्तो कम्पनीसँग चाहिँ आबद्ध भएर चाहिँ which work on a social platform र social causeहरुमा चाहिँ काम गर्ने ठुल्ठुलो अर्गनाइजेसन्सहरु मिलेर चाहिँ उहाँले काम गरिराख्नु भएको छ. We know that Bill Gates is very social on social business र त्यो अनुसार he has been socially very active on other platforms too. र उहाँले चाहिँ निकै नै धेरै सहयोग पनि गरिराख्नु भएको हुन्छ र विभिन्न ठाउँमा विभिन्न केसेसहरुमा स्टडीजको लागि भन, रिसर्चको लागि भन र त्यो अनुसार मान्छेलाई खानाको सप्लाई, पानीको सप्लाईको लागि भनेर चाहिँ बिल गेट्सले विभिन्न प्रोजेक्ट पनि गरिरहेका थिए. अस्ति नै उहाँले चाहिँ अफ्रिकामा पनि एउटा प्रोजेक्ट गरेका थिए जहाँ चाहिँ पानीको अभाव छ. त्यहाँनिर चाहिँ अब सुवेजको पानीदेखि लिएर विभिन्न फोहोर पानीलाई कसरी सफा गरेर चाहिँ फिल्टराइज गरेर चाहिँ पिउन सकिन्छ भनेर. र त्यसैगरी ही वेन्ट अन डिफरेन्ट शोज. सो अरू मान्छेलाई पनि पार्टिसिपेट गर, डोनेट गर एन्ड मेक अ चेन्ज in the world भन्दै Bill Gates have been doing this campaign since years and years back. र जुन तरिकाले उहाँले तथ्याङ्क देखाउनु भएको छ, प्रस्तुत गर्नुभएको छ, त्यो देख्दाखेरि चाहिँ निकै नै खुसी पनि लागिरहेको छ र साथै दुःख पनि लाग्छ किनभने अझै यति धेरै पर्सेन्टेज बाँकी छ जुनमा चाहिँ हामीले घटाएर चाहिँ 0 बनाउनु पर्छ जस्तो फिल हुन्छ. सो द्याट इज देयर. सो या यसको यो डेटाको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ बिल गेट्सको साइडबाट चाहिँ फर हुन्छ नि अब सबै मान्छेहरूको लागि चाहिँ फर द इन्फर्मेसन उहाँले चाहिँ सेयर गर्नुभएको. तर यो डाटा चाहिँ कसले क्रिएट गरेको भन्दाखेरि चाहिँ हि इज जोहान नोर्बर्ग. उहाँ चाहिँ सिनियर फेलो एट थिङ्क ट्याङ्क केटो इन्स्टिट्युट अनि त्यसै गरी उहाँ चाहिँ धेरैवटा इकोनोमिक्स र ग्लोबलाइजेसन बुकको पनि अथर रहनु भएको छ. सो यो डेटा क्रिएटर इज जोहान नोर्बर्ग. Well, yeah, that is there. So on that note, I'll have you break the जान्छौँ. So यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ. Our numbers are 5192002 and 5192003. So these are two numbers. फोन गर्नुस् र त्यसैगरी हामी मिठो मिठो कुरा पनि गर्छौँ तपाईसँग भने. There are two more nice news that I want to share to you guys. So तपाईहरु दुईजना यो न्यूज सुनेर चाहिँ खुसी हुन सक्नुहुन्छ धेरै जना है. So अहिलेको लागि चाहिँ हामी ब्रेक तर्फ जान्छौँ. We'll catch you guys after the commercial break. Welcome back after the commercial break, guys. So call us. Numbers are 5192002 र 5192003. So दुईटा नम्बर्स रहेका छन्. फोन गर्नुस् र अघि नै कुराकानी गरिहाल्यौँ. कहिलेकाहीँ बिर्सेर, कहिलेकाहीँ एक्साइटमेन्टमा, कहिलेकाहीँ नर्भसनेसमा विभिन्न कुरा बिर्सिरहेका हुन्छौँ. बट असाइड देन द्याट लाइक दिनै भुल्दिने, दिनै मिस गर्ने काम चाहिँ भएको छ कि छैन यहाँहरूबाट भन्ने कुरा हो. सो त्यसको लागि कुराकानी गरौँ. सायद भएको छ होला. कतिपय हस्बेन्ड वाइफले एनिभर्सरी बिर्सेका छन् होला. आजको साटो भोलि विस गरिदिएका छन् होला आफ्नो श्रीमतीलाई, आफ्नो हस्बेन्डलाई होइन. सो द्याट इज द्याट. त्यसै सुनाउनुहोस्, झडा बाजिँदैन सुनाउनुहोस्, रमाइलो हुन्छ सुन्नलाई होइन. फेब्रुअरी 14 आउँदैछ नि त नजिक. यस्तो कुरा त निकाल्दै गर्नु पऱ्यो अहिलेबाट. यस. सो किन भनेपछि अब जुन चाहिँ अब बिर्सिने कुरा जुन कहिलेकाहीँ यस्तो हुन्छ नि धेरै कुरा बिर्सिने भन्ने कुरा चाहिँ कसैसँग उधारो लिए भने चाहिँ धेरै मान्छेले बिर्सिरहेको हुन्छ होइन. लाइफमा धेरै कुरा हुन्छ बिर्सिने. तर यो कुरा चाहिँ मान्छेले हुन्छ नि बिर्सेर बिर्सेको र जानी बिर्सेको दुईवटा कन्डिसन हुनसक्छ होइन. सो त्यसको लागि चाइनाले एउटा अब त्यसको उपाय निकालिसकेको छ होइन. अब यस्तो कुरा चाइनिजहरूले मात्रै गर्छ. वी अल नो कि चाइनाको इन्भेन्सन्सहरू चाहिँ जहिले पनि अनौठो अनौठो हुन्छ. सो अहिलेको लागि वी हेभ अ कलर. हेलो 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 हेलो. हजुर को बोल्नु भयो कहाँबाट? नवीन राज वैद्य बुढाल कण्ठबाट. नवीनजी सुन्नुहोस् न एकचोटि टिभी म्युट गरिदिनुहोस् न प्लिज. फेरि एको आइरहेको छ क्या अनि कुराकानी गर्न अलिकति असजिलो हुन्छ है. ओके गर्नु भयो नवीनजी? हजुर. ल अब कुराकानी गर्ने. नवीनजी के गर्नुहुन्छ यहाँ? त्यो भुल्ने क्रममा कहिलेकाहीँ त्यस्तो भुलिन्छ मान्छेको लाइफमा. अब 1982 मा एउटा इभेन्ट चाहिँ भएको थियो मलाई. लाइक अब जस्तो चण्डीगढमा पढ्थेँ म इन्डियामा. अनि जस्ट लाइक म सपिङ गएँ. सपिङ गएर मार्केटमा पुगेँ. साइकल लिएर गएको थिएँ मार्केटमा. अनि लिएर जाँदाखेरि चाहिँ साइकल त्यहाँ पार्क गरेँ. घरबाटमा मैले सपिङ गरेँ. बसमा फर्केँ म त.
ओहो बसमा फर्केर होस्टेलमा आएर म पल्टेँ अनि मेरो स्न्याक खाएर एकछिन यसो रेस्ट लिएर एक्सर्साइज गरेर न्याप लिएँ न्याप लिएर पछि यसो उठ्छु मेरो त साइकल छैन त्यहाँ पार्कमा अनि मैले याद गरेँ के भएर यो मलाई कहाँ राखेँ मैले साइकल भने आई फर्गट अनि रिकल गर्दा त्यो त मार्केटमा पार्किङमा छ त्यो नम्बर त मेरो गोजीमा छ अनि फेरि बस चढेर आई वेन्ट टु द बस त्यो मार्केटमा गएँ 14 सेक्टरमा गएर म 6 सेक्टर 2 सेक्टरमा बस्थेँ फर्केर आएको थिएँ त्यो मलाई एउटा घटना अहिलेसम्म पनि पछि पाउनु त भयो साइकल हराएको त रहन्छ धन्न त्यस्तो घटना पनि घटेको थियो मलाई एकपटक लाइफमा है सो त्यस्तै हुन्छ सो कहिले काहीँ बिर्सिन्छौँ कहिले काहीँ के हतारमा हुन्छौँ कहिले के एक्साइटमेन्टमा हुन्छौँ होइन त्यही त तपाईँको त यस्तो भएछ अब गाडी भाडा बजाउने चक्करमा तपाईँ साइकलको प्रयोग गर्नुभयो सजिलोको लागि छिटो छरितोको लागि होइन बिर्सेर उल्टै अझ गाडी चढेर गाडी भाडा खर्च गरेर आउनु पर्यो होइन हजुर ल नवीनजी धन्यवाद रमाइलो प्रसङ्ग सुनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छुट्टिन्छौँ हामी बाई थ्याङ्क यू So we've got another caller. So let's see who the person is. Hello. Bye. Thank you. So yeah, Neelam, हामी के को बारेमा कुरा गर्छौँ? अघि त्यही कुरा गरिरहेको थियो हैन अब अरूलाई दिन बिर्सियो भने चाहिँ त्यो कुराको समाधान चाहिँ चाइनाले निकालेको स्पेशली चाइनाको हिबाई प्रोभिन्समा चाहिँ एउटा एप चाहिँ बनाइएको छ हैन अब त्यो एपको चाहिँ के काम हो भन्दाखेरि चाहिँ त्यो एपले चाहिँ आफू भएको 500 मिटर्स वरपरको मान्छेलाई चाहिँ डिटेक्ट गर्छ यो कस्तो मान्छेलाई चाहिँ डिटेक्ट गर्छ जो चाहिँ अलरेडी उधारोमा हुनुहुन्छ रे डेटमा हुनुहुन्छ रे हैन त्यस्तो मान्छेलाई चाहिँ डिटेक्ट गर्छ रे त्यो एपले चाहिँ हैन पिक्चर अफ दैट एप टु सो यो चाहिँ यस्तो रहेको छ यो चाहिँ अब युजर प्रेफरेन्सको लागि चाहिँ सो यो एप चाहिँ अलमोस्ट यस्तो देखिन्छ हैन सो अब यो पर्सनल लोनहरु चाहिँ देखाउँदैन सायद यसमा हैन किनभने पर्सनल लोन एकदम व्यक्तिगत हुन्छ थाहा हुँदैन अब जुन हिसाबले चाहिँ अब ठुल्ठुलो कम्पनीहरुसँग ठुल्ठुलो ब्याङ्कहरुसँग लोन हुन्छ वेल त्यो ब्याङ्क जस्तो इन्स्टिट्युसनको लोन भएको मान्छेको चाहिँ अब त्यो रेडियसमा देखाइदिन्छ अरे क्या यो मान्छेको चाहिँ यति लोन छ यो मान्छेको यति लोन छ यो मान्छे यति डेटमा छ यो मान्छे यति डेटमा छ भनेर हैन र अब यो डेटर्सहरु चाहिँ सबैजना देखाइदिन्छ अरे क्या नि सो आई डोन्ट नो इफ दिस अ गुड एप or it's a bad app. I can't see किनभने म चाहिँ बिचमा छु यसको लागि चाहिँ अब यस्तो भन्दा कतिजनाले चाहिँ अब लुकी छिपी बसेर हुन्छ नि अब धेरै लोन भयो अब तिर्न सकिँदैन भनेर अब लुकी छिपी बसिरहेको पनि धेरै अब इन्सिडेन्टहरू हुन्छ हैन सो त्यस्तो लुकेको मान्छेलाई बाहिर निकाल्नको लागि चाहिँ अब चाइनाको सोशल क्रेडिट सिस्टमले चाहिँ यो एप अब हेबाई प्रोभिन्समा चाहिँ निकालेको होला हैन व्हिच इज कल्ड म्याप अफ डेड बीट डेटर्स भनेर चाहिँ त्यो एपको नाम राखिएको छ हैन सो यो सोशल क्रेडिट सिस्टम एकदम मलाई चाइनाको चित्तै बुझाएको छैन चित्त पनि बुझाएको छ यो दुईले तर अब यो हिसाबले त हेर्ने हो भने त बिकज धेरैजनाको लाइफ इज भेरी पर्सनल नि त मैले किन भन्नु पर्यो कि मेरो ब्याङ्कसँग मेरो कतिको उधारो छ मेरो कतिको लोन छ म हरेक महिना ब्याङ्कलाई तिरेर हुन्छु इट्स गुड मलाई अहिले पनि भन्दै थियो यो जुन चाहिँ सोशल क्रेडिट सिस्टम छ चाइनाको जुन चाहिँ चाइनाले छिटै नै इनेबल गर्ने भनिएको छ त्यसको लागि इट माइट बी ओके तर सबैले त यसरी त रेडियसबाट हेरेर नपाउनु पर्ने कुरा आयो जस्तो लाग्छ मलाई हैन दिस राइट शुड बी गिभन टु सर्टेन बडिज ओन्ली नट टु एभ्री पिपल जस्तो लाग्छ मलाई यो एपको चाहिँ सो सपोज कुनै ब्याङ्कसँगबाट कसैले लोन लिएका छन् भने त्यो ब्याङ्कले मात्र हेर्न सकोस् नि त यो मान्छे कहाँ छ के छ कुन पेरिफेरामा छ भन्ने कुरा र अब सोशल क्रेडिट सिस्टम जुन चाहिँ चाइनाको बारेमा हामीले पहिला पनि कुराकानी गरेका थियौँ हरेक मान्छेलाई ग्रेड गरिदिने हरेक मान्छेले उसको बिहेभियर अनुसार यस्तो कुरा अनुसार मान्छेको पोइन्ट पाउने र पैसा अनुसार पोइन्ट हुने सो दिस इज भेरी स्ट्रेन्ज फर अस टु लिसन टु इट हेर्दा हेर्दै यो फिल्ममा त्यो साइफाई टेकवाला मुभीमा गएको जस्तै सिनेरियो बिस्तारै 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 बिल्डअप हुँदैछ चाइनातिर यु गिभिङ इन सोशल क्रेडिट सिस्टम भयो भने चाहिँ आई डोन्ट नो हाउ लाइफ इज गोइङ अब योभन्दा अगाडि पनि वी टक्ड अबाउट सुपर जुम जुन चाहिँ क्यामेरा चाहिँ चाइनामा चाहिँ लन्च भएको थियो त्यतिखेर पनि हामीले कुरा गरेको थियौँ कि चाइनामा चाहिँ अलिक प्राइभेसीमा चाहिँ अलि सरकारको तर्फबाट चाहिँ अलि इन्टरफियरेन्स चाहिँ धेरै कुराहरूबाट धेरै हुन्छ भने मेकिङ द सिक्योरिटी स्ट्रङ भनौँ होइन सो but I don't know, it cringes me. I feel like there's not much to do. चाइनाले यस्तरी होल्ड गर्छ आफ्नो मान्छेलाई जस्तो फिल हुन्छ होइन र अर्को के भइदिन्छ भने जब यसरी यो सोशल क्रेडिट सिस्टम आउँछ नि सो तिमीलाई सर्टेन ग्रेड गरिदिएको छ मलाई सर्टेन ग्रेड गरिदिएको छ आई क्यान चेक अबाउट यु क्यान चेक अबाउट मी देन यसो त मान्छेलाई यति धेरै डिस्क्रिमिनेट गर्छन् यति धेरै जजमेन्टल भइरहेको हुन्छ मान्छेहरू एन्ड अन टप अफ द्याट टु चाइनिज पिपल वाउ होइन सो फेरि यो भइदिइसकेपछि त त्यहाँनिर दे माइट बी लट अफ फाइट्स दे माइट बी लट अफ आर्ग्युमेन्ट्स इन चाइना जस्तो फिल हुन्छ मलाई तर अब के थाहा कसैलाई हेल्प पनि हुनसक्छ एकदमै पीडित हुन्छ नि कति वर्षदेखि अब ब्याज पनि तिरेको छैन साउमा पनि तिरेको छैन भनेपछि होइन सो लेट्स सी अब यो एपले चाहिँ अब कतिको हेल्प गर्छ होइन अब सबै क्रेडिटरहरूलाई चाहिँ अब लेट्स सी Well, that is then the last story for today. So your story चाहिँ केको बारेमा रहेको छ भने it's about condoms, guys. So condoms पनि कस्तो condoms भन्दाखेरि चाहिँ रङ फेर्ने condomsहरू. So if you might be thinking,
how does it change color भनेर don't get too excited. This is going to help you guys though. So के छ भने चाहिँ so these guys were the teens. So अहिले चाहिँ यो project एकदमै अगाडि बढेको छ. So this picture is of 2015 when these guys were awarded with a top prize in UK's for Teen Tech Awards मा चाहिँ उहाँहरु चाहिँ they were awarded with this र दुई जना चाहिँ त्यतिखेर 14 वर्ष हुनुहुन्थ्यो भने एकजना चाहिँ 13 वर्षको पार्टिसिपेन्ट हुनुहुन्थ्यो र यतिखेर चाहिँ जुन चाहिँ आइडियाजहरुले उहाँले चाहिँ फोर फ्रन्ट ल्याउनु भएको थियो के थियो भन्दाखेरि चाहिँ so if you're having a sexual intercourse with your partner or somebody, then तपाईले जुन चाहिँ condom use गरिराख्नु भएको छ, if condom changes colors, it's going to tell you something भन्ने कुरा. So for instance, यहाँनेरि अब धेरै रोगहरु छन् जुन चाहिँ अब sexual transmitted diseaseहरु रहेका छन् र त्यसैगरी म कलेजहरु भनिदिन्छु है त यहाँहरुलाई. So के हुन्थ्यो भने so there's a certain condom र त्यो condom लगाएर प्रयोग गरिसकेपछि exposed to chlamydia. So chlamydia भएको मान्छेसँग if you have sexual intercourse, it might glow green भनेर भनिएको छ, हरियो कलरमा चेन्ज हुन्छ रे त्यो. र त्यसैगरी येलो कलरको condom change भयो भने that is to be for herpes. र त्यसैगरी if that changes into purple, it's for human papilloma virus and blue for syphilis. Well, यो चाहिँ अब एकदमै मेजर धेरै जनालाई हुने एसटीडी हरु रहेको हो र त्यही अनुसार जोडेर अर्को सन्दर्भमा कुरा के आयो भने चाहिँ ल ठीक छ जो व्यक्तिले प्रयोग गरिरहेछ कन्डमको बाहिर आउटर इन्टरफेसमा ल कलर चेन्ज हुन्छ, what if the person is wearing it, how would the person know about it भन्ने यो कुरा आयो. र त्यसैगरी what if the condom gets rangi changi after that, if that person has so many diseases, maybe almost all the diseases जतिवटा रोग छ त्यतिवटै सबै छ नि त, the condom would be a rainbow color होला सायद after that. त्यही त अब जुन चाहिँ अब टिनेजरहरुको ग्रुपले चाहिँ अब यो चाहिँ एउटा प्रपोजल राखेको छ हैन. सो एज वी नो कि अब धेरै सेक्सुअल प्रब्लम्सहरु चाहिँ भनौं न अब अनटाइमली अब प्रेग्नेन्सी अरु अब एसटीडीजहरु धेरै चाहिँ अब टिनेज देखि नै अब धेरै प्रब्लमेटिक हुन थाल्छ हैन. सो त्यही भएर हुन्छ नि त्यही भएर एउटा टिनेज ग्रुपले नै अब यो प्रति सोचेर चाहिँ यो आइडिया निकालेको होला हैन. सो आई होप कि यो चाहिँ पुरै मजाले वर्कआउट गरोस् किनभने यस्तो आइडिया सुन्दा चाहिँ एकदमै राम्रो एकदम हेल्पफुल आइडिया रहेको छ जस्तो लाग्यो मलाई चाहिँ. किन भन्दाखेरि चाहिँ अब सेफ सेक्स एन्ड वी हेभ टु बी भेरी केयरफुल रिगार्डिङ आवर हेल्थ. सो त्यही भएर आई होप कि यो आइडिया चाहिँ मजाले वर्कआउट गरोस् विदाउट एनी इम्परफेक्सन्सहरु. Well, yes, and it has improved. This condoms has improved over the years. अलिकति प्राइस अरु condoms भन्दा अलिकति महँगो छ, so but it has changed over the years. र अझै इफेक्टफुली चाहिँ यसमा काम गरिराखेको छ र अझै धेरै यसमा चाहिँ राम्रो इम्प्रुभमेन्टको साथ अगाडि आउने छ र विभिन्न companies has approached these people to come up with more ideas for these kind of condoms. So yes, that is there. So यही कुराकानी गर्दा गर्दै अब चाहिँ कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ. So guys, I hope you had a wonderful time today. So call us tomorrow. We'll catch up you guys tomorrow too. But अहिलेको लागि चाहिँ have a wonderful evening and bye-bye. Hi guys, this is Shrijal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.